नमस्कार माउन्टेन समाचारमा स्वागत छ। म भवानी अधिकारी र म कमला उप्रेती। सुरुमा मुख्य समाचार। उद्योगको विकास नभई रोजगारी सृजना हुन रोजगार प्रवर्धक दर्शकलाई नारामा मात्र नभई व्यवहारिक रूपमा श्रमिकको स्वेच्छा सेप र रोजगारलाई जोडेर कार्यान्वयन गर्न आवश्यक। मन्त्रालय र प्राधिकरण बीचको विवादबाट नेपालसँग पर्याप्त बिजुली नभएको स्पष्ट। 28,500 मेगावाट उत्पादन गर्ने सरकारी लक्ष्य अनुसार काम अघि बढ्नुपर्नेमा इप्पानको जोड। खानेपानी संस्थानको वेनेमाली कार्यान्वयनमा लैजान खानेपानी मन्त्रीको निर्देशन। संशोधनको आवश्यकता भए सुझाव दिन आग्रह। ग्वारको फ्लाइओभरको कमसल भाग भत्काएर बाँकी निर्माणको काम सुरु। वर्षासम्म गाडी चल्ने बनाउन गुणस्तरीय अनुसन्धान विकास केन्द्रको ठेकेदारलाई निर्देशन। इलामका स्थानीय केराको दाम्चाबाट रेसा निकाली विभिन्न किसिमको सामग्री निर्माण गरेर मन्दकी आमदानी गर्न सफल। स्वदेशमै रोजगारी सृजना गर्न स्थानीय सरकारको जोड। इजरायलका हजारौं जनता टर्च बालेर सडकमा उत्रिए। प्रधानमन्त्री नेतान्याहु विरुद्ध नाराबाजी र प्रदर्शन। गाजामा पुनः लडाईँ सुरु गर्ने लगायतका निर्णयको विरोध। र प्रधानमन्त्री कपमा प्रतियोगिताबाट बाहिरिसकेको सुदूरपश्चिम प्रदेशको जित। सुदूरसँग कोशी प्रदेश 31 रनले पराजित। अब समाचार विस्तारमा। काम बिना बिहान बेलुका हातमुख जोड्ने व्यवस्था हुन सक्दैन। नेपालमा कामको समस्या धेरै पहिलेदेखि नै थियो र वर्तमान अवस्थामा पनि विद्यमान छ। सबैका निम्ति देशभित्र काम गर्ने वातावरण हुन नसकेको सबैले स्वीकार गरेको तथ्य हो। कामका निम्ति विदेश जाने चलन प्राचीन कालमा पनि थियो। त्यो परम्परामा अहिले झन बढ्दोतरी भएको मात्र हो। रोजगार दशक घोषणाले यस क्षेत्रमा आशा पलाएको छ। एक रिपोर्ट। बर्मा गए कर्मसँगै भन्ने नेपाली उखान त्यसै बनेको होइन। यो उखान अनुसार आफ्नो माटोमा उद्यम गर्न नसक्नेको लागि विदेश पनि फलदायी हुन्छ भन्न सकिन्न। पेटभरि खान, परिवार पाल्न र जिउ ढाक्ने व्यवस्थाको लागि विदेश जाँदा पनि कठिन हुने परिस्थितिलाई बर्मा गए कर्मसँगै भनेको हो। प्राचीन कालदेखि नै लासादेखि भारतीय भूमि अनि बेलायतसम्म फैलिएको नेपालको रोजगार गन्तव्यमा पछिल्ला दिनमा परिवर्तन भएको छ। काम र पठन पाठनको सिलसिलामा अहिले विश्वभर नेपाली पुगेका छन्। एकिन तथ्याङ्क नभए पनि बाह्य रोजगारीमा झण्डै 70 देखि 80 लाख नेपाली रहेको अनुमान गरिएको छ। दैनिक जसो 2-3 हजार नेपाली जनशक्ति कामको लागि बाहिरिने तथ्याङ्कले देशभित्र रोजगारी सृजना नभएको तथ्यलाई प्रमाणित गरेको छ। यसको अर्थ देशभित्र काम नभएको भने चाहिँ होइन, सबैको लागि पर्याप्त नभएको मात्र हो। काम गर्नेले आफ्नो काम दिनरात नभनी गरिरहेको छ, तर काम नगर्नेहरू चाहिँ बिहान बेलुका चिया पसलमा जम्मा भएर सरकारी र निजी क्षेत्र दुवैले उपलब्ध गराएको कामको विषयमा नकारात्मक धारणाको विकासलाई मलजल पुर्याउन मद्दत पनि गरिरहेका छन्। देशभित्रै धेरै रोजगारी सृजना हुन सक्ने अवस्था भने बनेको छैन। कोभिड-19 पछि रोजगारी सृजनामा नेपालमा मात्र नभई विश्व बजारमै असर परेको तथ्यलाई हामीले बिर्सनु हुँदैन। सरकारले आन्तरिक रोजगारीको बजार विस्तार गर्न भनेर रोजगार प्रवर्धन दशक घोषणा पनि गरेको छ। त्यसभित्र उद्योग धन्दा विस्तार हुने वातावरण नबन्दा र दैनिक उपभोग्य वस्तुको आयातमै निर्भर रहँदा देश उन्नति रोजगारी सृजनाको बाटोमा अघि बढ्न नसकेको हो। सरकारले वर्तमान परिवेशलाई गम्भीर रूपमा मनन गरेरै रोजगार प्रवर्धन दशक घोषणा गरेको छ। सन् 2025 देखि 2035 लाई सरकारले आन्तरिक रोजगार प्रवर्धन दशक घोषणा गरेको हो। यो घोषणासँगै राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम पनि सुरु गरिएको छ। आगामी 1 दशकभित्र देशभित्रै रोजगारी सृजना गरी कोही नेपाली रोजगारकै निम्ति बाहिर जानु नपरोस् भन्ने
लक्ष्य लिएको छ। त्यस निम्ति स्टार्टअप रूप बिजनेसलाई प्रभावकारी बनाइने भनिएको छ। रोजगार प्रवर्धनको निम्ति नीतिगत र कानूनी संरचनामा समेत सुधार गर्नुपर्छ। उद्योग धन्दाको विकासले मात्र श्रम बजार फराकिलो हुँदै जान्छ। अहिले नेपाली श्रम बजारमा केही समस्या पनि देखिएको छ। कतिपय उद्योग प्रतिष्ठानले देशभित्र सिपयुक्त जनशक्ति पाउन नसकेर बाहिरबाट ल्याउनु परेको तीतो यथार्थ हाम्रा सामु छन्। तर नेपाली भने काम नपाएर सस्तो श्रम गर्न विदेश जानुपर्ने बाध्यता छ। देशभित्र काम, श्रम र सिपको प्रभावकारी सन्तुलन मिल्न सकेको छैन। हाम्रो शिक्षा बेरोजगार उत्पादन गर्ने कारखाना जस्तो भएको भनेर पनि आलोचना नभएको होइन, तर सुधार गर्ने कसैको इच्छा शक्ति नै देखिँदैन। हाम्रो शिक्षालाई श्रम, सिप, रोजगारी, उद्यमशीलता सहित प्रभावकारी रूपमा जोड्न आवश्यक देखिएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका अध्यक्ष गणेश कार्कीले नेपालसँग पर्याप्त बिजुली नरहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले अहिले पनि ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय र विद्युत प्राधिकरणको बीचको विवादलाई हेर्दा पनि नेपालसँग पर्याप्त बिजुली नरहेको स्पष्ट भएको बताउनु भएको हो। उहाँले अहिले पनि नेपालमा लोड सेडिङ हुन्छ कि हुँदैन भनेर विवाद गर्नु भनेको पर्याप्त बिजुली नरहेको बताउनु भयो। उहाँले घरमा मात्र नभई उद्योग क्षेत्रमा पनि पर्याप्त बिजुली दिन नेपालसँग पर्याप्त बिजुली नरहेको स्पष्ट भएको बताउनु भयो। उहाँले 28,500 मेगावाट उत्पादन गर्ने सरकारको लक्ष्य अनुसार काम अघि बढ्नु पर्नेमा जोड दिनुभयो। हाम्रा बिजुलीले हामी साँच्चै लोड सेडिङ मुक्त हुनलाई घरमा मात्र होइन कि इन्डस्ट्री पनि चल्नको लागि उत्पादनमै जोड दिनुपर्छ भन्ने कुरा चाहिँ एउटा आयो। र अर्को त्यो सँगसँगै कस्तो भने हामी रन अफ द रिभरमा धेरै लागेको हुनाले गर्दा अहिले डाक्टर साहबको प्रेजेन्टेसन पनि वास्तवमा सान्दर्भिक छ, राम्रो छ। एउटा खोलाको पानी पनि कति आउँछ भनेर डेटाहरू नेपाल सरकारले बनाएको अथवा विद्युत प्राधिकरणले बनाएको प्रोजेक्टहरूमा पनि थुप्रै पानी घटिरहेको छ। र ठुल्ठुला प्रोजेक्ट तल लो हेड भन्दा हाई हेड प्रोजेक्टहरूमा अलिकति स्टोरेजमा गयो भने त्यो मल्टिप्लाई गर्दाखेरि त्यसको थुप्रै बेनिफिटहरू आउन सक्छ र त्यसलाई चाहिँ एउटा ब्याट्रीको रूपमा काम गर्छ भन्ने खालको तिर पनि सोच्नुपर्छ। किनभने यो पोलिसी मेकरले पनि सोच्नुपर्छ, हामी बनाउँछौँ भनेर मात्र भएन, पोलिसीमा पनि त्यो कुराहरू आउनुपर्छ भन्ने लाग्छ मलाई। अध्यक्ष कार्कीले 28,500 मेगावाट विद्युत उत्पादन गर्ने कुरामा आफूहरू अघि बढिरहेको बताउनु भयो। उहाँले यसको लागि करिब 20वटा सुझाव आफूहरूले पनि सरकारलाई दिएको स्पष्ट पार्नुभयो। ऊर्जा उत्पादन बढाउन शक्तिशाली ऊर्जा मन्त्रालय हुनुपर्ने र एकद्वार प्रणाली कायम हुनुपर्ने उहाँको भनाइ छ। उहाँले अब आउने विद्युत विधेयकले नै जनताले विद्युतमा लगानी गर्ने कि नगर्ने भनेर निर्धारण गर्ने बताउनु भयो। र हामीले अस्ति पूर्वाधार समिति को छलफलमा पनि भन्यो र माननीयज्यूहरू सबै हुनुहुन्थ्यो। वास्तवमा 65 लाख नेपाली जनताहरूको लगानी चाहिँ फरक खालको ऐन लिएर आइदिनु भयो र आजको भोलि नेपाली जनताको पैसा हराउने खालका नीतिहरू ल्याइदिनु भयो भने वास्तवमा भोलिका दिनहरूमा अब ऊर्जाका क्रान्ति हुन सक्छन्। त्यसले गर्दा माननीयज्यूहरूले यसमा विचार गरिदिनुपर्छ भनेर हामीले उहाँहरूलाई बुझायौँ। किनभने नेपाली जनताको पैसा आजको भोलि छैन भन्न पाइँदैन कुनै पनि ऐन ल्याएर, र यदि छैन भन्ने भने आजै भनिदिनुपर्छ, उसले लगानी गर्नुभन्दा अगाडि नै तिमीहरूको पैसा जिरो हुन्छ है भनेर भनिदिनुपर्छ। त्यस कारणले तपाईँहरूले त्यो हिम्मत गर्नु पर्यो भनेर हामीले भनेको छ। त्यस कारणले गर्दा माननीयज्यूहरू यसमा एकदमै सचेत हुनुहुन्छ। अध्यक्ष कार्कीले नेपाललाई समृद्ध बनाउने पाटो जलविद्युत नै रहेको उल्लेख गर्नुभयो। उहाँले ऊर्जाको उत्पादनलाई बढाउन सके डिजेल र पेट्रोलको आयात घटाउन सकिने भन्दै ऊर्जा क्षेत्रमा अहिले 65 लाख भन्दा बढी नेपालीले लगानी गरेको बताउनुभयो। खानेपानी मन्त्री प्रदीप यादवले नेपाल खानेपानी संस्थानका कर्मचारीहरूलाई विनियमावली कार्यान्वयन गर्न निर्देशन दिनुभएको छ। आइतबार मन्त्रालयमा कर्मचारी सेवा शर्त विनियमावली 2081 सम्बन्धी जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा उहाँले संस्थानका कर्मचारीहरूलाई निर्देशन दिनुभएको हो। उहाँले लामो समयदेखि रोकिएर बसेको उक्त नियमावली कर्मचारी हकहितका लागि लागू भएको बताउनुभयो। उहाँले विनियमावली नेपाल सरकारको नियम र कानूनमा रहेर कार्यान्वयनमा ल्याइएको भने
उल्लेख गर्नुभयो। मन्त्री यादवले कर्मचारी हक हितका लागि विनियमावलीमा संशोधनको आवश्यकता देखिए थप्नुपर्ने सेवा सुविधाका बारेमा जानकारी दिन पनि आग्रह गर्नुभयो। नियम कानून अनुसार कर्मचारीहरूको हक हितका लागि विनियमावलीमा संशोधन वा थप्नुपर्ने कुरा भए आफू तयार रहेको उहाँको भनाइ छ। यो विनियमावली समितिबाट क्याबिनेटमा गयो, क्याबिनेटले पुनः फिर्ता खानेपानी मन्त्रालयमा पठाइदियो र खानेपानी मन्त्रालयमा पठाइसकेपछि हामीले छलफल गरेर अब जुन अर्थबाट कानुनबाट राय बमोजिम आएको छ त्यसै अनुसार हामीले निर्णय गरेर यो विनियमावलीलाई छिटो गर्नुपर्छ भनिकन मैले एकदम बाहिर थिएँ त्यो बेला, बाहिरबाट नै मैले भनेर यो विनियमावलीलाई अगाडि बढाउनुपर्छ। सबै कर्मचारीको चासो छ, सबै साथीहरूको चासो छ। नेपाल खानेपानी संस्थानका महाप्रबन्धक इन्जिनियर अर्जुन बाबु ढकालले 7 वर्षसम्म विनियमावली स्वीकृत नहुँदा संविधानले दिएको खानेपानी उपभोग सम्बन्धी मौलिक हकको सेवामै समस्या उत्पन्न भएको बताउनुभयो। उहाँले विनियमावलीको अभावमा रिक्त पदमा कर्मचारी पदपूर्ति तथा कर्मचारीको वृद्धि विकासमा समेत समस्या उत्पन्न भएको उल्लेख गर्नुभयो। सरकारको 50% भन्दा बढी शेयर भएको संस्थानमा लोकसेवा आयोगबाट पदपूर्ति गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको उहाँको भनाइ छ। विनियमावली कहिले पनि अडिग भएर बस्दैन, यो समयानुकूल संशोधन भइ नै रहन्छ। अब अहिले हाम्रो पुरानो जुन विनियमावली थियो 2049 सालमा स्वीकृत भएको विनियमावली हो, यहाँले त्यही नै अहिले हेरिराख्नु भएको छ। 2066 सालमा आइपुग्दा कमसेकम अहिले 10औं संशोधन भनेको जस्तो लाग्छ मलाई। 10औं संशोधन भइसकेको छ भनेपछि 17 वर्षमा 10 पटक चाहिँ त्यो विनियमावली संशोधन भयो। कार्यक्रममा 2073 सालदेखि विनियमावली नहुँदा कर्मचारी पदपूर्ति हुन नसकेको र सार्वजनिक सेवामा समेत असर पुगिरहेको जानकारी दिएको थियो। विनियमावली कार्यान्वयनमा आएसँगै रिक्त दरबन्दीमा कर्मचारी नियुक्तिको बाटो खुलेको छ। ग्वारको फ्लाइओभरको निर्माण गुणस्तरहीन भएको भन्दै काम रोकेर भत्काइएको थियो, तर गुणस्तरहीन देखिएको केही भाग मात्र भत्काएर फ्लाइओभर निर्माणको काम पुनः सुरु भएको छ। पुस मसान्तसम्म निर्माण कार्य सम्पन्न गरिसक्नुपर्ने फ्लाइओभर अहिलेसम्म पूरा भएको छैन। सडक विभाग अन्तर्गतको गुणस्तरीय अनुसन्धान विकास केन्द्रले वैशाख मसान्तसम्म निर्माण सम्पन्न गर्ने र वर्षासम्म गाडी चल्ने गरी काम सम्पन्न गर्न ठेकेदारलाई निर्देशन दिएको छ। एक रिपोर्ट। नेपालको विकास निर्माण क्षेत्रमा हुने ढिलासुस्ती रोककै रूपमा छ, यो तपाईलाई भनिराख्न आवश्यक छैन। नेपाली निर्माण कम्पनीले बनाउन लागेको नेपालको सबैभन्दा पहिलो फ्लाइओभर ग्वारखु फ्लाइओभरमा पनि त्यही देखिएको छ। करिब 82% काम सकाएर गुणस्तरीयहीन भएको भन्दै पुनः भत्काउन लगाएर अहिले फेरि निर्माण कार्य भइरहेको छ। आखिर किन हुन्छन् नेपालमा गुणस्तरहीन पूर्वाधार क्षेत्र? आखिर किन हुँदैनन् समयमा सम्पन्न? यसको जवाफ न सरकारसँग छ न त निर्माण कम्पनीसँग। आखिर किन भत्काएको थियो ग्वारखु फ्लाइओभर? अहिले पछिल्लो चरणमा चाहिँ जुन हाम्रो सातो बाटो साइडपट्टिको एउटा आरिवाल जुन समस्या थियो त्यो ठाउँमा चाहिँ अहिले रिकन्स्ट्रक्सनको कामहरू भइरहेछ। सातो बाटोतर्फको एउटा आरिवालको एउटा जोइन्टमा चाहिँ समस्या थियो, त्यो ठाउँमा चाहिँ कस्तो भनेदेखि कन्सोलिडेसनको कारणले गर्दाखेरि चाहिँ अलिक दबेको थियो। समस्या एउटा जोइन्टमा मात्रै थियो, तर इन्टरलकिङ ब्लकहरू चाहिँ इन्टरलकिङ एक आपसमा इन्टरलक भएको कारणले गर्दाखेरि चाहिँ त्यो एउटा मात्रै जोइन्ट मर्मत गर्नको लागि पनि हामीले लगभग 40 मिटर जतिको खोजेर बनाउनु पर्ने अवस्था हो। र अहिले चाहिँ त्यो सम्पूर्ण कामहरू तलको जगको कामहरू सकिएर आरिवालको कामहरू फेरि रिकन्स्ट्रक्सन सुरु भइसकेको छ। सडक विभाग अन्तर्गत पर्ने गुणस्तरीय अनुसन्धान विकास केन्द्रले भने ग्वारखु फ्लाइओभर भत्काउनुको कारण गुणस्तरीयहीन भएको भन्दै भत्काएको जनाएको छ। अबको वैशाख मसान्तसम्म यो निर्माण कार्य सम्पन्न हुने विकास केन्द्रले जनाएको छ। जुन अहिले हामीले जुन आरी रिकन्स्ट्रक्सन गरिरहेका छौँ त्यो आरिवाल चाहिँ लगभग चैत मसान्तसम्म सक्ने र बर्खा अगाडि नै हाम्रो सबै कालोपत्रको काम चाहिँ बर्खा अगाडि नै सक्ने योजना हो यो हावाको। यो चाहिँ कस्तो भनेदेखि जस्तै निर्माण व्यवसायको चाहिँ म्याद चाहिँ पहिलो म्याद त पछि यो 81 पुस 8 गतेसम्म थियो। त्योभन्दा पछाडि जति दिन उसले ढिला काम सम्पन्न हुन्छ त्यो प्रत्येक दिनको चाहिँ 0.05% पर डे अफ द कन्ट्र्याक्ट अमाउन्ट चाहिँ उसले लिक्विड ड्यामेज दिएर काम गरिरहेको अवस्था हो। र जति दिन ढिला हुन्छ लगभग
एक दिनको लगभग 81-82 हजार कति हजार उसले हर्जाना तिरेर काम गरिरहेको अवस्था हो अहिले। ग्वारकुमा हुने जामलाई सहज बनाउने उद्देश्यले निर्माण भएको यो फ्लाइओभर समयमा सम्पन्न नहुँदा आम सर्वसाधारणले झनै शास्ति भोगिरहेका छन्। 1 वर्षमा निर्माण कार्य सम्पन्न हुनुपर्नेमा 4 वर्ष बित्दा पनि अहिलेसम्म निर्माण कार्य भएको छैन। अझै पनि सरकारले बर्खासम्म निर्माण कार्य सम्पन्न भएर गाडी चल्ने बाटो खुला गर्ने भने पनि यसमा सम्पन्न हुनुपर्नेमा अझै शङ्का उत्पन्न भएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुरजन बोहरा, काठमाडौँ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक मार्फत बजेट निर्माणमा अर्थ मन्त्रालय हावी हुन खोजेको भन्ने टिप्पणीमा कुनै सत्यता नभएको बताउनु भएको छ। सभाको आइतबारको बैठकमा उहाँले बजेट निर्माणका क्रममा विधेयक मार्फत योजना आयोगको अधिकार कटौती नगरेको समेत स्पष्ट पार्नुभयो। बजेट निर्माणको नेतृत्व अर्थ मन्त्रालयले गरे पनि सबै मन्त्रालयहरूका आफ्नै परिभाषित जिम्मेवारीहरू रहेको उल्लेख गर्नुभयो। उहाँले बजेटको सिलिङ अनुसार कसरी बजेट विनियोजन गर्ने भन्ने विषयमा अर्थ मन्त्रालयले नभई सम्बन्धित मन्त्रालय आफैले गृह कार्य गर्ने जिकिर गर्नुभयो। यो सिलिङ तोक्ने अधिकार योजना आयोगको हो भनेर योजना आयोगको हो, योजना आयोगले तोकेको छ। अहिले हामीले मूलत यो चाहिँ बजेटको चाहिँ साइज कत्रो हुन्छ, हाम्रा रिसोर्स म्यानेजमेन्टका खास गरी बजेटका दुईटा पक्ष हुन्, स्रोत व्यवस्थापन र खर्च व्यवस्थापन। स्रोत व्यवस्थापनको बाटोमा हामीले कुन साइजको बजेट निर्माण गर्न सक्छौँ गिभन सिचुएसनमा, हामीसँग राजस्व परिचालनको अप्टिमम लिमिट के हुनसक्छ, हामीले चाहिँ जिडिपीसँगको कम्पेरिजनमा वा अन्तर्राष्ट्रिय अनुभवको सन्दर्भमा हाम्रो आफ्नै विगतको अनुभवको सन्दर्भमा कुन लिमिटसम्म हामी आन्तरिक ऋणमा जान सक्छौँ। नेकपा माओवादी केन्द्रकी सांसद रेणु चन्दले शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सम्बन्धी कानून नबनेको भन्दै सरकारसँग जवाब माग गर्नुभयो। उहाँले राष्ट्रिय सभाले पास गरेर पठाएको लामो समय भइसक्दा समेत विधेयकले कानूनी रूप नलिएको भन्दै सरकारसँग जवाब माग गर्नुभयो। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको विधेयक कता हरायो, सरकारले जानकारी दिनु पर्यो। राष्ट्रिय सभाले पास गरेर उहिले पठाइसकेको विधेयक अहिलेसम्म पनि क्रियान्वयनमा किन गइरहेको छैन, सामान्य अध्यक्ष मार्फत सरकारसँग यसको जवाफ माग्दछु। र बैतडीको पाटन एयरपोर्ट किन सञ्चालन भइरहेको छैन, त्यहाँ प्लेन उडिरहेको छैन, त्यहाँ टिकटक र रिल्स जरुर बनिरहेका छन्। नेकपा एकीकृत समाजवादीका सांसद घनश्याम रिजालले सिराहाको औरहीमा दलितमाथि गरिएको विभेद छानबिन गर्न संसदीय समिति माग गर्नुभयो। उक्त घटनाले 60 लाख दलित समुदायलाई अपमानित गरेको उहाँको भनाइ छ। सम्माननीय अध्यक्ष महोदय, सिराहाको औरही गाउँपालिका वार्ड नम्बर 5 मा गर्ने भनिएको महायज्ञको लागि सो स्थानमा बस्ने दीपक मल्लिकको घर भत्काइएको छ। दलितले बसोबास गरेको माटो अपवित्र हुन्छ भन्दै घरको जमिनमा रहेको माटो समेत खनेर फालिएको छ। म यो जघन्य अपराधको निन्दा गर्दछु। यो घटनाले झन्डै 60 लाख दलित समुदायलाई फेरि एकपटक अपमान गरेको छ। संविधान र कानुनको धज्जी उडाएको छ भने नेपाल र संसारभरि छरिएर बसेका सभ्य नेपालीहरूको शिर राजले झुकाउन बाध्य बनाएको छ। सांसद रिजालले निर्वाचित प्रतिनिधिले नै अपराधको नेतृत्व गर्नुले नेपाली समाजको चेतनाको स्तर उदाङ्गो भएको बताउनुभयो। प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रभाव सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 राष्ट्रिय सभाबाट पारित भएको छ। सभाको आइतबारको बैठकले विधेयकमाथि सैद्धान्तिक छलफल गर्दै बहुमतले पारित गरेको हो। बैठकमा यसअघि प्रधानमन्त्रीको तर्फबाट संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रभाव सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। उक्त प्रस्ताव बहुमतले स्वीकृत भएको हो। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त सुशासन प्रवर्धन
तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। विधेयकमाथि संशोधन हाल्न चाहने सांसदहरूले 72 घण्टाभित्र संघीय संसद सचिवालयमा संशोधन हाल्न सक्नेछन्। सरकारले विभिन्न 12वटा ऐनलाई संशोधन गर्ने भन्दै अध्यादेशको प्रतिस्थापन विधेयक ल्याएको हो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले विद्यमान कानूनहरूले मुलुकमा सुशासन कायम गर्न अवरोध सिर्जना गरेको कारण सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी विधेयक ल्याइएको बताउनु भएको छ। आइतबार राष्ट्रिय सभाको बैठकमा विधेयकमाथिको सैद्धान्तिक छलफलमा उठेका प्रश्नहरूको जवाब दिँदै मन्त्री गुरुङले सरकारले गरेको राम्रो कामको समेत विरोध गर्ने प्रतिपक्षको धर्म भएको उल्लेख गर्दै यसको कुनै ओखति नभएको तर्क गर्नुभयो। उहाँले सरकारले कतिवटा ऐन संशोधन गर्यो भन्दा पनि कानूनमा कति धेरै समस्या रहेछ भन्ने कुरा बुझ्न जरुरी रहेको बताउनुभयो। उहाँले योगमाया विश्वविद्यालयको नाम परिवर्तनको विषयलाई सत्ता पक्षको फूलमाथिको बुट्टा र सुनमाथिको सुगन्ध जस्तो मानेको उल्लेख गर्नुभयो। तपाईले देख्नुभयो एक थरी साथीहरूले योगमाया विश्वविद्यालयको नाम चाहिँ परिवर्तन गरेको कुरा गाँठमाथिको खटिरा जस्तो ठान्नुभयो तपाईँले। हामीले के ठान्यौँ, सत्ता पक्षले के ठान्यो, सरकारले के ठान्यो, यो विधेयक प्रस्ताव यो मैले पनि के ठाने भनेदेखि यो हामीलाई त यो फुलमाथिको बुट्टा जस्तो सुनमाथिको सुगन्ध जस्तो लागिरहेछ। मेरो उत्तर यति हो यसमा। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारीमा देखिएका समस्याहरूको तत्काल समाधान गर्नको लागि सहकारी सम्बन्धी प्रतिस्थापन विधेयक ल्याइएको बताउनुभयो। उहाँले सहकारी ऐनमा रहेको त्रुटि र सहकारी सम्बन्धी संसदीय छानबिन समितिले दिएको निर्देशन, सहकारीका विभिन्न निकायले दिएको सुझाव र सहकारी सम्बन्धी अन्तर्राष्ट्रिय मूल्य मान्यताको आधारमा विधेयक अघि सारिएको जिक्र गर्नुभयो। उहाँले विधेयकले कानूनी रूप लिएपछि सहकारीहरूमा देखिएका समस्या तत्काल समाधान गर्नको लागि सहयोग पुग्ने बताउनुभयो। अहिलेको यो विधेयक तत्काल गर्नुपर्छ भन्ने कुरा सबै ठाउँबाट आवाज आएको। म किन यो भनिरहेको छु भने सहकारी ऐन 2074 अनि प्रतिनिधि सभामा गठित समितिले तत्काल कामको थालनी गर्नुपर्ने, यसलाई टुङ्गोमा पुर्याउनु पर्ने भनेको निर्देशन, त्यसको साथसाथै सहकारी पीडितहरूसँग सरकारले समय समयमा गरेको सहमति, सहकारी क्षेत्रका विभिन्न तहका निकायले दिएको सुझाव र अन्तर्राष्ट्रिय मूल्य मान्यता र हामीले अन्यत्र सहभागी हुँदा देखिएका कतिपय कुराहरूको आधारमा यो सहकारी विधेयक चाहिँ तुरुन्तै ल्याएर यसलाई अगाडि बढाउनुपर्छ र समस्याको समाधान गर्नुपर्छ। मन्त्री अधिकारीले तत्कालका समस्याहरू समाधान गर्ने र समयक्रमसँगै आवश्यक परिमार्जन गर्ने सरकारको नीति रहेको बताउनुभयो। विश्व मौसम विज्ञान दिवस तर चेतनामूलक गतिविधिको साथ यो दिवस विश्वभर मनाइएको छ। सन् 1950 मा विश्व मौसम विज्ञान संगठन स्थापना गर्ने महासन्धि लागू भएको सम्झनामा यो दिवस मनाउन थालिएको हो। जलवायु सम्बन्धी समस्याबाट समाजलाई सुरक्षित राख्नको लागि नेपालमा पनि यो दिवस मनाउने गरिएको छ। प्रारम्भमा जल उत्पन्न प्रकोप नियन्त्रण लगायत विषयमा केन्द्रित रहेर सचेतनामूलक कार्यक्रमको साथ यो दिवस मनाउने गरिएको थियो। तर विगत केही दशक यता जलवायु परिवर्तन र त्यसले मानव सभ्यता र विश्वलाई नै प्रभाव पार्ने संकटपूर्ण परिस्थिति उत्पन्न भएकाले सोही अनुसारका सचेतनामूलक कार्यक्रम गर्न थालिएको छ। संयुक्त राष्ट्र संघले यो वर्ष जलवायु जन्य समस्या समाधान गर्न पूर्व सूचना प्रणालीलाई सुदृढ बनाउने र जोखिम घटाउन सूचना प्रवाहमा जोड दिएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले जलवायु परिवर्तनबाट भविष्यमा हुन सक्ने जोखिमलाई मध्यनजर गरी सरकारले आवश्यक तयारी गरिरहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा विश्व मौसम विज्ञान दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले
हिम नदीहरू क्रमशः साना हुँदै गइरहेको र जलवायु परिवर्तनको प्रत्यक्ष असर नेपालका नदी प्रणाली, जलविद्युत आयोजना, कृषि प्रणाली, पर्यटन क्षेत्र र सम्पूर्ण जैविक विविधतामा परिरहेको बताउनुभयो। उहाँले अहिले नै जलवायु परिवर्तनबाट पर्ने असर न्यूनीकरणका लागि पूर्व तयारी नगर्ने हो भने भविष्यमा नेपालको जलस्रोतमा गम्भीर चुनौती आउन सक्ने बताउनुभयो। जलवायु परिवर्तनका कारण नेपालका हिम नदीहरू पग्लिने क्रम बढिरहेको र हिमताल फुट्ने क्रम पनि जारी रहेको उहाँले बताउनुभयो। सरकारले पूर्व सूचना प्रणालीलाई अझ बलियो बनाउने काम गरिरहेको भन्दै मन्त्री खड्काले पछिल्ला वर्षहरूमा पूर्व सूचना प्रणालीका कारण धेरै जनधनको क्षति हुनबाट रोकेको उल्लेख गर्नुभयो। जलवायु परिवर्तनका जोखिमहरूलाई ध्यानमा राखेर सरकारले बजेट निर्माण गर्ने पनि उहाँले प्रतिबद्धता जनाउनुभयो। हामीले भविष्यमा आउन सक्ने जोखिमलाई मध्यनजर गरी यदि अहिले नै उचित तयारी सुरु गरिएन भने भविष्यमा नेपालको जल सुरक्षामा गम्भीर सङ्कट आउन सक्छ भन्ने। यसकारण सरकारले यस जल तथा मौसम विभाग मार्फत हिम नदीहरूको विस्तृत अध्ययन, जल चक्रको वैज्ञानिक अनुगमन गर्दै जाने प्रतिबद्धता जनाएको छ। मन्त्री खड्काले सरकारले हिम नदीहरूको विस्तृत अध्ययन अनुगमन गर्दै जाने प्रतिबद्धता जनाउनुभयो। उहाँले हिम नदीहरूको संरक्षण र जलवायु परिवर्तनहरूको असर न्यूनीकरणका लागि सहकार्य गर्न सरकार अन्तर्राष्ट्रिय समुदायसँग हातेमालो गर्दै अघि बढिरहेको बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। इलाममा केराको दाम्चाबाट रेसा निकालेर विभिन्न किसिमका सामग्रीहरू निर्माण गर्न थालिएको छ। इलाम नगरपालिका सोयाका स्थानीयलाई केराबाट धागो बनाएर विभिन्न किसिमका सामग्री निर्माण गर्न सिकाइएको थियो। त्यसपछि उनीहरूले खेर गएको केराको बोटबाट मनग्गे आमदानी गर्न थालेका हुन्। हामी केरा खान्छौं तर केराको बोट अर्थात् दाम्चा भने त्यत्तिकै खेर फाल्छौं। खानका लागि उपयोगी फल केराको बोटबाट धागो बनाएर आकर्षक सामग्रीहरू समेत निर्माण गर्न सकिन्छ। इलाममा केराको दाम्चाबाट रेसा उत्पादन गरी उपयोगी सामग्रीहरू उत्पादन गर्न थालिएको छ। जिल्लामै पहिलो पटक इलाम नगरपालिका वडा नम्बर 11 सोयाका महिलाले खेर गएका केराको दाम्चाबाट रेसा उत्पादन गरेर विभिन्न सजावट एवं गिफ्ट आइटमहरू बनाउन थालेका हुन्। उद्यमी बन्दै स्वरोजगार भएर आर्थिक स्तर माथि उठाउन महिलाहरूका लागि इलाम नगरपालिकाको सहयोगमा तालिम सञ्चालन गरेर सामग्री बनाउन सिकाइएको हो। त्यत्तिकै खेर गएको केराको दाम्चालाई सदुपयोग गर्न नगरपालिकाले सहयोग गरेको हो। सिप सिकेका महिलाका लागि खेर गएको स्थानीय कच्चा पदार्थ र समयको सदुपयोग पनि भएको छ। यसबाट महिलालाई सिप युक्त र आर्थिक रूपमा सबल बनाउन सहयोग पुग्ने विश्वास लिएको छ। फल खान मात्र प्रयोग भइरहेको केराको दाम्चाबाट विभिन्न सामग्री बनाउने सिप सिकेर आमदानी गर्न पाउँदा उनीहरू पनि उत्साहित बनेका छन्। उनीहरूले उत्पादित सामग्रीको बजारीकरणमा सहयोग गरिदिन स्थानीय सरकारलाई आग्रह पनि गरेका छन्। महिलाहरूलाई केराको दाम्चाबाट निस्किने रेसाबाट धागो बनाएर ढाकी, चकटी, ऐना लगायतका विभिन्न सामग्री बनाउन सिकाइएको छ। हामीले चाहिँ घर केरा भन्छ, त्यसबाट चाहिँ दाम्चा पेलेर निकालेर अनि त्यो डोरी यसरी बनाउने, अनि त्यस पछाडि डोरी सुकाइसके पछाडि हामी यसरी रेसा बनाउँदैछौँ, जसको लागि चाहिँ हामीलाई नगरपालिकाले एकजना ट्रेनर्स म्याम पठाइदिनु भएको थियो। उहाँले हामीले विभिन्न किसिमकोहरू बनाउन सिकाउनु भएको छ, जसले गर्दा किरिङ भयो, ऐनाहरू, घडीहरू, धेरै किसिमकोहरू सजाउने सामानहरू बनाउन सिकाउनु भएको छ। अब त्यो बनाएर मात्रै भएन, अब यो बनाइसकेर चाहिँ आफैले मात्रै प्रयोग गर्ने हो कि अरूलाई नै उपहार मात्रै दिने हो कि होइन। अब भोलि गएर हामी जस्तो महिलाहरूले चाहिँ रोजगारको एउटा बाटो अपनाउने हो कि होइन। रेसाबाट बनाइएको यो
ढाकी हो। यसलाई अब ढाकी हामीले धेरै मेहनत गरेर बनाइएको छ। त्यस पछाडि यो ऐना बनाइएको छ, डिजाइनहरू हालिएको छ। यो सादा ऐना धेरै प्रकारको धेरै किसिमको बनाउन सकिन्छ, धेरै थोकहरू बनाइएको छ यो केराको रेसाबाट। अब यसलाई हामी महिलाहरू उद्यमी बनौँ, महिलाहरू कसरी अगाडि बढ्न सकिन्छ भनेर हामीले यो सानो अहिले बनाइरहेको छौँ। धेरै थोकहरू बनाएको छौँ, तर यसलाई हामीले कहाँ लगेर बेच्ने, कुन ठाउँमा लगेर बेच्ने, यसलाई चाहिँ कहाँनिर यसको के पो भनिन्छ त्यो लाने ठाउँ, बेच्ने ठाउँ हामीलाई थाहा छैन। यो चाहिँ अब स्थानीय सरकारहरूले पनि थोरै हामीलाई यो गरिदिएको भए हामी सबै उद्यमी हुन्थ्यौँ होला। महिला इलाम नगरपालिकाले स्थानीय 2 वटा सहकारी संस्थासँग साझेदारी गरेर स्थानीय महिलालाई स्वरोजगार बनाउन केराको दाम्चाबाट रेसा उत्पादन गरी विभिन्न सामग्री बनाउन तालिम दिएको थियो। हाल परम्परागत रूपमा नै तालिम दिएको र यसलाई स्थानीय सरकारले व्यावसायिक बनाउन काम थाल्नुपर्ने बताइएको छ। यसका लागि आवश्यक पर्ने मेसिनहरू पर्याप्त नभएकाले परम्परागत ढङ्गबाट नै रेसाबाट धागो बनाएर सजावट एवं गिफ्ट आइटमहरू बनाउन सिकाइएको हो। रेसाबाट धागो बनाउँदैछौँ हामीले चाहिँ हैन। धागो बनाउँदाखेरि पनि ट्रेडिसनल वेबाट बनायौँ हामीले। यो पुरानो परम्परागत तरिकाले बनाइरहेको छौँ। यसको लागि मेसिनहरू चाहिँ छैन, तर हातले यसरी बाटेको डोरीबाट पनि हामीले विभिन्न प्रकारको सामग्रीहरू बनाएको छौँ, जुन सजावटको लागि गिफ्ट आइटमहरू बनाएको छौँ हैन। यहाँनिर आएर मैले चाहिँ 11 नम्बर वाडामा 12 जना लेडिजहरूलाई ट्रेनिङ दिएर भर्खरै ट्रेनिङ सकिएको छ। यसको लागि चाहिँ अब बजारीकरणको लागि स्थानीय सरकारहरूले पनि पहल गर्नु पर्यो। साथै यो चाहिँ इन्टरनेसनल लेभलमा पनि जान्छ, किनभने यो इको फ्रेन्डली छ। यसले चाहिँ राम्रो बजार पाउँछ, इको फ्रेन्डली सामानहरू। र बजार यो चाहिँ हाम्रो गाउँघरमा जङ्गलमा कुहिएर खेर जाने कुराहरूबाट पनि राम्रो सजावटको सामान बनाउन सकिन्छ भन्ने थिमले चाहिँ मैले यो ट्रेनिङ दिइरहेको छु। तालिम लिएकाहरूलाई पुनः चर्खाबाट अन्य विभिन्न किसिमका सामग्री बनाउने तालिम दिने योजना रहेको छ। उत्पादित सामानलाई बजारीकरण गर्दै महिलालाई उद्यमसँग जोडेर स्वरोजगार बनाउन नगरपालिका लागि परेको छ। अब तत्काल म यसलाई चर्खाबाट धागो बनाउने अनि कपडा बनाउनेतिर चाहिँ लाँदैछु तुरन्तै। यो अब कति 3,51,000 कति पैसा उब्रेको छ 15 लाखमा। अब 1 लाख रुपियाँ थपियो भने चाहिँ तुरन्तै हामी यो तालिम सुरु गरिहाल्छौँ र बजारीकरणको लागि। अनि साडी बुन्ने हो कि कोट बुन्ने हो कि जरीकोट बुन्ने हो कि त्यसको लागि चाहिँ तयारीमा छौँ। स्थानीय 12 जना महिलाले केराको दाम्चाबाट विभिन्न उपयोगी सामग्री तयार पार्ने हस्तकलाको सिप सिकेका हुन्। नगरपालिकाले नगर क्षेत्रमा रहेका उद्यमीलाई बजारसँग जोड्नका लागि उद्यमशीलता कार्यक्रम अन्तर्गत चालु आर्थिक वर्षमा 15 लाख बजेट विनियोजन गरेको थियो, जसबाट ढाका बुनाई, केस काट्ने, केराको दाम्चाबाट रेसा निकाली विभिन्न ह्यान्डिक्राफ्ट बनाउने, सूर्यमुखीको तेल उत्पादन गर्न बिउ बिजन वितरण र सो सम्बन्धी तालिम एवं बेमौसमी तरकारी खेती सम्बन्धी तालिमहरू प्रदान गरिसकेको छ। अब अन्य केही सिपमूलक तालिमहरू पनि प्रदान गर्ने योजना रहेको छ। सिकेको सिपलाई व्यवसायमा बदल्न र स्थानीय सरकारले पनि बजारीकरणमा सहयोग गर्न आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि इलाम सहकर्मी टीका खतिवड़ाको रिपोर्ट। नेपाल बीमा प्राधिकरणका नवनियुक्त अध्यक्ष शरद ओझाले प्राधिकरणबाट विगतमा जारी भएका निर्देशनहरूलाई एकीकृत स्वरूपमा ल्याउने काम भइरहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा बीमा क्षेत्रको अबको बाटो विषयक अन्तर्क्रिया कार्यक्रममा उहाँले बीमकहरूले प्राधिकरणबाट विगतमा जारी भएका निर्देशनहरू एकीकृत रूपमा ल्याइदिन गरेको मागको सम्बोधनका लागि प्राधिकरणले काम गरिरहेको बताउनुभयो। उहाँले आफू प्राधिकरणमा आएको केही दिनमै निर्देशनलाई एकीकृत गर्न कमिटी बनाएर काम सुरु गरेको बताउनुभयो। नियमावलीमा परेका विषयहरूलाई निर्देशनबाट हटाउने र आवश्यक पुनरावलोकन भएको ठाउँमा समय अनुकूल बनाउने बारेमा काम सुरु भइसकेको जानकारी दिनुभयो। उहाँले 2 महिनाभित्र काम सकिसक्ने र बीमकलाई सहजता प्रदान गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। बीमा क्षेत्रको हितका लागि सम्पूर्ण स्टेक होल्डको हित सुनिश्चित हुनुपर्ने उहाँको भनाइ छ। बीमकको वित्तीय संस्था बलियो नभए बीमतीको हित संरक्षण हुन नसक्ने भन्दै उहाँले बीमकको वित्तीय स्वास्थ्य बलियो बनाउन सहजीकरण गर्न तयार रहेको उल्लेख गर्नुभयो। प्राय सबै बीमकको साथीहरूको एउटै भनाइ थियो, जुन नेपाल बीमा प्राधिकरणबाट विगतमा जारी भएका
निर्देशनहरू छन् त्यसलाई एकीकृत स्वरूपमा आएको भए त्यसले हामीलाई सहज हुन्थ्यो भन्ने थियो। त्यो सम्बन्धमा हामीले आएको 3-4 दिनमै एउटा कमिटी बनाएर तत्सम्बन्धमा एकीकृत निर्देशनलाई चाहिँ एकीकृत गर्ने कैयौँ विषयहरू हाम्रो नियमावलीमा परेका छन् त्यसलाई निर्देशनबाट हटाउने सँगसँगै जहाँ चाहिँ आवश्यक पुनरावलोकन आवश्यक छ त्यसलाई समयानुकूल बनाउने भन्ने सम्बन्धमा काम सुरु भइसकेका छ। सम्भवतः 1.5 महिनाभित्र कति लाग्छ अब अहिले ठ्याक्कै यकिन भन्न सकिएन। अध्यक्ष ओझाले समग्र विवाह उद्योगको हितलाई केन्द्रमा राखेर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। सभामुख देवराज घिमिरे अन्तर्व्यवस्थापिका संघ आइपियुको 150औं महासभामा सहभागी हुन उज्बेकिस्तान जाँदै हुनुहुन्छ। सभामुख घिमिरे नेतृत्वको 9 सदस्यीय टोली यही चैत 20 गते त्यसतर्फ प्रस्थान गर्ने तय भएको हो। उक्त टोली आगामी वैशाख 2 गते मात्र स्वदेश फर्कने कार्यतालिका रहेको छ। 2 हप्ता लामो भ्रमण टोलीमा प्रमुख 4 राजनैतिक दलबाट 1-1 जना सदस्य छन्। नेकपा एमालेबाट राष्ट्रिय सभा सदस्य डाक्टर अन्जान साक्य, कांग्रेसबाट प्रमुख सचेतक श्याम घिमिरे, माओवादी केन्द्रबाट प्रतिनिधि सभा सदस्य सूर्यमान दोङ, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट सांसद सुविता गौतम सभामुखसँगै उज्बेकिस्तान जाने तय भएको छ। संघीय संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेय, प्रतिनिधि सभा सचिव हर्क राई, अन्तर्राष्ट्रिय सम्बन्ध शाखाका उपसचिव राजु रिमाल र सभामुखका स्वकीय सचिव तेज प्रकाश भट्टराई पनि टोलीमा सहभागी हुने बताइएको छ। मुस्ताङमा लेक लागेर 1 वर्षका अवधिमा 11 पर्यटकको मृत्यु भएको छ। 2081 को वैशाखदेखि हालसम्म 9 विदेशी तथा 2 नेपाली पर्यटकको लेक लागेर मृत्यु भएको हो। मुक्तिनाथ मन्दिर दर्शन तथा मुस्ताङ भ्रमणका क्रममा सबैभन्दा बढी भारतीय पर्यटकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मुस्ताङले जनाएको छ। मुस्ताङ गएका मध्ये 5 जनाको वारागुङ मुक्ति क्षेत्र 1 मुक्तिनाथमा, 5 जनाको घरपझुङ 4 जोमसुममा र 1 जनाको थासाङ गाउँपालिका 2 मा लेक लागेर मृत्यु भएको हो। लेक लागेर मृत्यु हुनेमा 58 वर्षदेखि 81 वर्ष उमेर समूहका पर्यटकहरू रहेका छन्। 2080 मा 17 जनाले लेक लागेर ज्यान गुमाएका थिए। प्रदेश स्वास्थ्य कार्यालय घरझोङ र थासाङ गाउँपालिकाले पनि लेक लाग्ने समस्या सम्बन्धी वाल पेन्टिङ तथा भित्ति लेखन कार्यक्रम गरी मुस्ताङ भित्रने पर्यटकलाई सचेत गर्दै आएको छ। विशेष गरी समुद्री सतहबाट 3800 मिटरको उचाइदेखि लेक लाग्न थाल्छ। ज्येष्ठ नागरिक, शारीरिक रूपमा अशक्त र दीर्घ रोगका औषधि सेवन गर्ने पर्यटकलाई लेक लाग्ने गरेको पाइएको बताइएको छ। श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल औषधि व्यवस्था विभागमा सूचीकृत भएको छ। सप्तऋषि ओइल एन्ड कस्मेटिक इन्डस्ट्रीद्वारा उत्पादित श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल आधिकारिक रूपमा औषधि व्यवस्था विभागमा सूचीकृत भएको हो। यो सँगै श्रीकेश औषधि व्यवस्था विभागमा दर्ता हुने पहिलो हेयर ओइल बनेको छ। गत साउन 17 गते औषधि व्यवस्था विभागले जडीबुटी जन्य तेलहरूको खाने र बाह्य प्रयोगको लागि प्रचलनमा रहेका उत्पादनहरूलाई सूचीकृत हुन सूचना जारी गरेको थियो। सोही अनुसार श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल विभागमा सूचीकृत भएको हो। विभागमा दर्ता हुने कुनै पनि जडीबुटी जन्य तेलहरूले उत्पादन गर्ने वस्तुको फर्मुला वा कम्पोजिसनको आधार पेश गर्नुपर्ने विभागले मापदण्ड तोकेको छ। यसको साथै मूल्य खोसडा पेश गर्नुपर्ने र उत्पादनले जनस्वास्थ्यमा हानि नोक्सानी नहुने प्रत्याभूति सहितको कबिलियतमा पेश गर्नुपर्ने लगायतका न्यूनतम मापदण्डहरू पनि पूरा गर्नुपर्ने विभागले जनाएको छ। बजारमा बिना मापदण्डका जडीबुटी जन्य तेलहरू फन्दै बिक्री वितरण गरेपछि सरकारले यसको नियमन र नियन्त्रणको लागि मापदण्ड बनाएको हो। नेपालमा पछिल्लो केही वर्षदेखि सप्तऋषि ओइल एन्ड कस्मेटिक इन्डस्ट्रीले विभिन्न आयुर्वेदिक सामग्रीहरू उत्पादन गरिरहेको छ। मानव स्वास्थ्यमा हानि नपुग्ने जडीबुटी जन्य उत्पादनलाई कम्पनीले प्राथमिकता दिएको छ भने संयोगलाई रोजगारी समेत दिएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
साताको पहिलो दिन आइतबार शेयर बजारमा उच्च गिरावट आएको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 54.62 अङ्क अर्थात् 2.04% घटेको हो। सो गिरावटपछि नेप्से 2614 अङ्कमा कायम भएको छ। कारोबार रकम भने बढेको छ। अघिल्लो दिन 4 अर्ब 56 करोडको कारोबार भएकोमा यस दिन 6 अर्ब 32 करोडको कारोबार भयो। कुल 13 कम्पनीको मूल्य बढ्दा 230 को घट्यो। सबै सेक्टरका सूचक घटेका छन्। बैंकिङ 1.47, विकास बैंक 2.42, फाइनान्स 2.99, होटल तथा पर्यटन 2.23, हाइड्रो पावर 2.33, लगानी 2.05, जीवन बीमा 1.85, उत्पादन तथा प्रशोधन 1.46, माइक्रो फाइनान्स 2.36, निर्जीवन बीमा 2.07, अन्य 1.74 र व्यापार 2.85% घटे। मूल्य धेरै बढ्नेमा रिएन्सर कम्पनीहरू अगाडि रहे। आइसिएफसिडी 88 को 3.89, कुथेली बुखरी स्मल हाइड्रो को 2.8, एनआईसीएडी 8283 को 2 तथा एसबीडीवी 87 को 2% मूल्य बढ्यो। मिथिला लघुवित्तको मूल्य 10% घट्यो। भूगोल एनर्जी को 7.2, सयपत्री हाइड्रो को 6.4, मायाखोला हाइड्रो को 5.66, अपर्सोल हाइड्रो को 5.46% मूल्य घट्यो। कारोबार रकमका आधारमा हिमालयन री इन्स्योरेन्स, एनआरएन इन्फ्रास्ट्रक्चर, नेपाल पुनर्विमा, युनाइटेड मोदी हाइड्रो पावर तथा सिन्धु विकास बैंक क्रमशः अगाडि रहे। साताको कारोबारको पहिलो दिन आइतबार सुनको मूल्य घटेको छ। नेपाल सुन चाँदी व्यवसाय महासंघको अनुसार शुक्रबारको तुलनामा आइतबार छापावाला सुनको मूल्य तोलामा 900 रुपियाँले घटेको हो। यो सँगै आइतबार छापावाला सुनको मूल्य तोलामा 1,74,100 रुपियाँ कायम भएको छ। यसअघि शुक्रबार छापावाला सुनको मूल्य तोलामा 1,75,000 रुपियाँ कायम भएको थियो। यस्तै आइतबार चाँदीको मूल्य पनि घटेको छ। महासंघको अनुसार चाँदी प्रति तोला 15 रुपियाँले घटेको हो। यो सँगै चाँदीको मूल्य प्रति तोला 1,980 रुपियाँ कायम भएको महासंघले जनाएको छ। यसअघि शुक्रबार चाँदी प्रति तोला 1,995 रुपियाँमा कारोबार भएको थियो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको सरकार विरुद्ध हजारौं नागरिकहरूले तेल अभिभमा प्रदर्शन गरेका छन्। सरकारले सिनबेट घरेलु गुप्तचर सेवाका प्रमुखलाई बर्खास्त गर्ने र गाजामा पुनः लडाईँ सुरु गर्ने निर्णयको विरोधमा उनीहरूले प्रदर्शन गरेका हुन्। नेतान्याहुले सन् 2021 देखि सिनबेटको नेतृत्व गरिरहेका रोनेन वारलाई हटाउने निर्णय गरेर लडाईँ सुरु गर्ने अभिव्यक्ति दिएपछि इजरायलका जनता सडकमा टर्चलाइट सहित प्रदर्शनमा उत्रिएका हुन्। प्रदर्शनकारीहरूले इजरायली झण्डा फहराउँदै गाजामा रहेका बाँकी इजरायली बन्दीहरूको रिहाईको पनि माग गरेका थिए भने सम्झौताको लागि आह्वान गरेका छन्। नेतान्याहुले भने यो निर्णय राजनैतिक रूपमा प्रेरित भएको भन्ने आरोपलाई अस्वीकार गरेका छन्। तर उनका आलोचकहरूले वारलाई हटाउन खोजेर इजरायलको लोकतन्त्रलाई आधार बनाउने संस्थाहरूलाई कमजोर बनाएको आरोप लगाएका छन्। प्रधानमन्त्रीको कार्यालयमा केन्द्रित घुसखोरीको अनुसन्धान र हमासको नेतृत्वमा अक्टोबर 7, 2023 मा दक्षिणी इजरायलमा भएको आक्रमणलाई रोक्न असफल भएको आरोप प्रत्यारोपका बीच नेतान्याहु र बार महिनौदेखि विवादमा छन्। पर्यटन प्रवर्धनको लागि कम्बोडियामा नदी महोत्सवको आयोजना गरिएको छ। कम्बोडियाको 9 नदी महोत्सव दक्षिणी ताक्यो प्रान्त स्थित नदी किनारको प्रान्तहरूमा पर्यटन प्रवर्धन गर्न आयोजना गरिएको हो। नदीलाई संस्कृति र प्राकृतिक पर्यटनसँग जोड्नको लागि नदी किनारमा 3 दिने महोत्सव आयोजना गरिएको बताइएको छ, जसमा कला प्रदर्शन, खेलकुद सहित विभिन्न किसिमका मनोरञ्जनात्मक कार्यक्रमहरू समेत समावेश गरिएको छ। कम्बोडियाको अर्थतन्त्रलाई समर्थन गर्ने 4 स्तम्भ मध्ये पर्यटन क्षेत्र पनि एक हो। यसको अलावा कम्बोडियाको अर्थतन्त्रलाई समर्थन गर्ने स्तम्भहरूमा कपडा निर्यात, कृषि र घरजग्गा निर्माण रहेका छन्। पर्यटन मन्त्रालयको प्रतिवेदन अनुसार दक्षिण पूर्वी एसियाली राष्ट्रले 2024 मा 67 लाख विदेशी आगन्तुकहरू भित्राउन सफल भएको थियो, जुन वार्षिक रूपमा 23% वृद्धि हो। देशले गत वर्ष पर्यटन उद्योगबाट मात्र 3.63 अर्ब अमेरिकी डलरको कुल राजस्व आर्जन गरेको छ, जुन वार्षिक रूपमा 18% वृद्धि भएको हो।
अब पालो खेल समाचारको। प्रधानमन्त्री कपबाट बाहिरिसकेको सुदूरपश्चिम प्रदेशले कोशीमाथि जित निकालेको छ। आइतबार सम्पन्न खेलमा सुदूर 31 रनले विजयी भएको हो। यो नतिजासँगै एक खेल खेल्न बाँकी रहेको सुदूरले 6 अङ्क पुर्याएको छ। कोशीको समान खेलबाट 2 अङ्क रहेको छ। सुदूरले प्रस्तुत गरेको 243 रनको लक्ष्य पछ्याएको कोशीले 45.1 ओभरमा सबै विकेट गुमाउँदै 211 रन बनाएको हो। कोशीका सकेब हकले सर्वाधिक 62 रन बनाए। 66 बल खेलेका उनले 11 चौका प्रहार गरे। समीर कार्की र कप्तान अंकित सुवेदीले समान 38 रन जोड्दा आशिष भट्टराई 36 रनमा आउट भए। अन्यको प्रदर्शन भने चित्त बुझ्दो रहेन। सुदूरका सौर्य श्रेष्ठले सर्वाधिक 3 विकेटले 9 ओभर बोलिङ गरेका उनले 1 मेडल सहित 45 रन खर्चिएर भोजराज भट्टले 2 विकेट लिए। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। उद्योगको विकास नभई रोजगारी सृजना हुन रोजगार प्रवर्धक दर्शकलाई नारामा मात्र नभई व्यावहारिक रूपमा श्रमिकको स्वेच्छा सेप र रोजगारलाई जोडेर कार्यान्वयन गर्न आवश्यक। मन्त्रालय र प्राधिकरण बीचको विवादबाट नेपालसँग पर्याप्त बिजुली नभएको स्पष्ट। 28,500 मेगावाट उत्पादन गर्ने सरकारी लक्ष्य अनुसार काम अघि बढ्नुपर्नेमा इप्पानको जोड। खानेपानी संस्थानको वेनेमाली कार्यान्वयनमा लैजान खानेपानी मन्त्रीको निर्देशन। संशोधनको आवश्यकता भए सुझाव दिन आग्रह। ग्वारको फ्लाइओभरको कमसल भाग भत्काएर बाँकी निर्माणको काम सुरु। वर्षासम्म गाडी चल्ने बनाउन गुणस्तरीय अनुसन्धान विकास केन्द्रको ठेकेदारलाई निर्देशन। इलामका स्थानीय केराको दाम्चाबाट रेसा निकाली विभिन्न किसिमको सामग्री निर्माण गरेर मन्दकी आमदानी गर्न सफल। स्वदेशमै रोजगारी सृजना गर्न स्थानीय सरकारको जोड। इजरायलका हजारौं जनता टच बालेर सडकमा उत्रिए। प्रधानमन्त्री नेतान्याहु विरुद्ध नाराबाजी र प्रदर्शन। गाजामा पुनः लडाईँ सुरु गर्ने लगायतका निर्णयको विरोध। र प्रधानमन्त्री कपमा प्रतियोगिताबाट बाहिरिसकेको सुदूरपश्चिम प्रदेशको जित। सुदूरसँग कोशी प्रदेश 31 रनले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।